Yeah, far side, sudah पश्चिम उत्तर दक्षिणबाट अबदेखि मुझे मेरो पुरानी सुनबाई अबदेखि मुझे मेरो पुरानी सुनबाई लचा लचा नचा नचा तेरो दैनिक जान्छ मुची ग्याङ मानी आउँछ ग्याङ मानी आउँछ मुझी त ल्याङ मानी हुन्छु म दिनभरि बाटोमा हिँड्दिए कता हो जानु नि पर्दिए ल्याङ मानी पर्दिए म त एक्लै म हिँड्दिए जङ्गलको बिचमा आधी रात म मजाले अझा गोटी माल्ने त तान्दै म त मामासँग नि गएँ हिँडेँ म त मामाको डर छैन मुजी डर छैन डर मान्दिनँ त्यो मामाको नि डर मान्दिनँ मुजी सलाम गर म्याचिस ए सलाम गर मुजी नत्र भने गोडा निकाल्नु पर्छ मुजी तेरो टाउको फोड्नलाई मुजी बेर लाग्दैन मलाई त समाजको टाउकोमा फेट मजी गरिदिन्छु तेरो गायब मुजी खबरी गायब नि गरिदिन्छु तेरो नि दिमागभित्रको गिद्दी निकाली खाइदिन्छु म त लिङ्के मेरो कुरा नि रन्जेर सुनबाई ध्यान दिएर सुनबाई मान मेरो कुरा नि मान मेरो मेरो कुरा नि मान नत्र भने मुजी तँलाई हान्नु पर्छ मुजी बिस हान्नलाई त आउँछु म तेरो घर मानी बेस मुजी गर बग नगर भाइ तेरो ग्याङ मुजी बोला त तेरो त ग्याङ बोला नि ग्याङमा हिँड्छु म दिनभरि गोठिन मार तान्दैमा हिँड्छु म कता हिँड्नु मलाई थाहा छैन नि मेरो त लाइफ स्टाइल बदल्छु म एक्लै म हिँड्छु गाउँभरि बुलेटभरि बोक्दै म हिँड्छु म गल्लीतिर मुजी त एक्लै हिँड्नु थालेँ म त कता हो हिँड्नु पर्ने मुजी म त एक्लै ग्याङ मानेछु म त एक्लै चिल मानेछु म चिल खाँदै म त ल्याङ गर्दैछु तेरो नि टाउको फुट्न गेरी म हान्छु सर्ट सिधै टाउकोमा छिर्दै जाउँ मुजी जा हात म्याचिस